brought to you by बचत करो ग्लोबल आयन बैंक। नमस्कार दर्शकवृन्द, कार्यक्रम बियर होराइजन मा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बियर होराइजन एउटा अर्थसामाजिक कार्यक्रम हो। आजको हामी नेपालमा सहकारीको विकास, उत्पत्ति र महत्व त्यो सँगसँगै लघुकथाको क्षेत्रमा सहकारीले पुर्याएको योगदानका बारे गर्छौँ। बजारको विस्तार नै राम्रोसँग हुन नसकिरहेको हाम्रो जनप्रतिको विकसित देशमा सहकारीको भूमिका उल्लेखनीय रहेको छ। मध्ये एक नीतिलाई सहकारी पनि मानिएको छ। यो सँगसँगै प्रतिस्पर्धात्मक बजारमा सहकारीको उपस्थिति राम्रो देखिन थालेको छ। नेपाल जस्तो अति कम विकसित मुलुक जहाँ बजारको विस्तार नै राम्ररी हुन सकेको छैन, त्यहाँ खुला बजार अर्थनीति मात्र अपनाउँदा त्यो आम जनताका लागि लाभकारी नहुन सक्छ। अहिलेको विश्वमा विकसित भएका युरोपका सबै जसो देश साथै अमेरिका, जापान, कोरिया आदि मुलुकमा विकासका लागि सहकारीले खेलेको भूमिका उल्लेखनीय छ। छिमेकी मुलुक चीन, भारत, श्रीलङ्का, बङ्गलादेशमा सहकारीको प्रभावकारिता बढिरहेको छ। बजेटमा समाजमा पछि परेका वर्ग, समुदायका मानिसले सहकारीमा आबद्ध भएर स्वरोजगार हुन सके त्यस्तो काममा सहयोग पुर्याउने सहकारीलाई राज्यले प्रोत्साहन गर्नेछ भनिएको छ। कृषिको व्यवसायीकरण गर्न सहकारीलाई माध्यम बनाउने भनिएसँगै सहकारीको महत्वलाई हामी बुझ्न सक्छौँ। शरीरको पुँजी श्रम सिप क्षमता अधिकतम सदुपयोग गरेर तीन खम्बे अर्थनीतिलाई सबल बनाउनुको निम्ति सहकारी, निजी, राज्य यो तिनै क्षेत्रको बहुत ठुलो महत्व छ। निजी व्यवसायले आफूसँग भएको पुँजी, श्रम, अनुभव, क्षमतालाई अधिकतम सदुपयोग गरेर उत्पादनमा लागुन्। शरीरको पुँजी श्रम सिप क्षमतालाई अधिकतम सदुपयोग गरेर सहकारीले उत्पादनशील क्षेत्रमा अगाडि बढोस्। राज्यले पनि सहकारी मैत्री संविधान, ऐन कानुन, नीति नियम निर्माण गर्ने र तालिम, प्रशिक्षण, पूर्वाधारको निम्ति योगदान गरोस् भन्ने कुराहरूको निम्ति अब बन्ने संविधानमा सहकारीको स्थान अझै उन्नत र सुव्यवस्थित बनाउनुको निम्ति चाहिँ मेरो भरमजदुर प्रयत्न हुनेछ। अन्तरिम संविधानमा पनि तीन खम्बे अर्थनीति कायम राख्नमा मैले बहुत धेरै भूमिका निभाएँ भन्ने मलाई लाग्छ। नेपालको दुई तिहाई जनसङ्ख्या अहिले पनि कृषिमा निर्भर छ। तर पनि एकातिर खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ भने अर्कातिर देशका सशक्त युवा जनशक्ति रोजगारीको खोजीमा विदेशिनुपर्ने अवस्था छ। यस्तो अवस्थालाई मध्यनजर गर्दै युवालाई कृषिमा आकर्षित गर्न, रोजगारी सिर्जना गर्न, कृषिमा देशलाई आत्मनिर्भर बनाउन सहकारीलाई माध्यम बनाउनु पक्कै राम्रो विषय हो। अहिले नेपालमा फस्टाएको मध्ये बैङ्किङ व्यवसाय पनि हो। तर पनि सानो सानो बचत गर्न र सजिलो कर्जा पाउन मानिस आफ्नै गाउँठाउँको सहकारीमा भर पर्नुपर्ने अवस्था छ। किनकि बजारसँग नजोडिएको हाम्रो अर्थनीति र ठुला बैङ्कसम्म पहुँच राख्न नसक्ने साधारण मानिसको सजिलो माध्यम सहकारी बनेको छ। नेपालमा सहकारीको विस्तार तीव्र गतिमा भइरहेको र निजी क्षेत्रले सहकारीलाई प्रतिस्पर्धी देख्न थालेको बताउनुहुन्छ राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडाल। क्यानाडामा एउटै सहकारी संस्थामा 4 लाख सेयर सदस्य भएको सहकारी संस्था छ, 5 लाख सेयर सदस्य भएको संस्था छ। त्यसले गर्दा सहकारीको ताकत भनेको सेयर सदस्य हो। सेयर सदस्य जब धेरै हुन्छन् त्यसको पुँजी पनि धेरै हुन्छ, कारोबार पनि धेरै हुन्छ र चाहिँ बचत पनि धेरै हुन्छ र स्टाफ पनि धेरै हुन्छन्। संसारभरि अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा आबद्ध भएका सहकारी कर्मीहरूको कुल सेयर सदस्य 1 अर्ब छन्। 7 अर्ब 20 करोड जनसङ्ख्यामा 1 अर्ब छन् र त्यसमा 10 करोड मान्छेले रोजगारी पाएका छन् अहिले। त्यसले गर्दा सहकारीको आकार प्रकारमा कुनै बार बन्देज लाउनु हुँदैन। देशमा खुलेका हजारौँ सहकारीहरू मध्ये लघुवित्तको क्षेत्रमा काम गर्ने गरिने खुलेका साना किसान सहकारीहरू अहिले लघुवित्तमा केन्द्रित भइरहँदा कसरी लघुवित्त कर्जा परिचालन गरिरहेका छन् त? साना किसान विकास बैङ्क लिमिटेडका कार्यक्रम निर्देशक कृष्ण लामी छाने। सहकारीको भन्दाखेरि अब साना किसान कृषि सहकारी संस्था भन्दाखेरि त सबभन्दा पहिला साना किसान को भनेर सबभन्दा पहिला साना किसान कृषि सहकारी संस्थाको स्थापना गर्ने समयमै चाहिँ त्यहाँ चाहिँ हाउस सर्वे गरिन्छ। हाउस सर्वे गर्दाखेरि त्यहाँ साना किसान र ठुला किसान छुट्याएको हुन्छ। त्यो साना किसानको परिभाषाभित्र पर्ने चाहिँ त्यो लघुवित्त गर्ने मान्छेहरू चाहिँ पर्छन्। प्रवेश गरेर उनीहरूको आर्थिक उन्नति भएर उनीहरूको स्तर उन्नति हुने अलग कुरा हो भनेदेखि चाहिँ साना किसानहरूमै हाम्रो यो बैङ्कको सेवा जुन ऋण कारोबारहरू छ त्यो ऋण कारोबार। सहकारिता सहकारी संस्थाको मूलमर्म हो। यसैको आधारमा यसको स्थापना र विकास भएको हुन्छ र यसैले आत्मसात गर्दै जानु सहकारीको धर्म हुनेछ। सुदीप इन्टरप्राइजेस, चाइनाटाउन, काठमाडौँ। यतिका पैसा कहाँबाट ल्याउँ?
कुरा कुरा त छन् पैसा छैन रे तर हेलो हेलो यिनीहरूको लागि मैले के मात्र गरिनँ पार्टी भने भए तुरन्त आइहाल्थे अहिले पैसा छैन भन्दा चाहिँ केही खोज्छ तुरन्त गरेर छैन बाबा बाबा म बार्बी नकिन्ने कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न बचत गरौँ ग्लोबल आयन ब्याङ्क एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन् एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ एलोभेरा यानि कि घिउ कुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनुपर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6 देखि 9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ जुन बिरुवा किसानले हरेक 6 देखि 9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन् विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ घिउकुमारीका वस्तुहरूबाट घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन् सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ एलोभेराको पात उत्पादन बाली रोपेको 1 वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6 देखि 9 महिनामा बिरुवाबाट आमदानी दिइरहन्छ एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 055-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01-44-85-818 सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउ Study in Australia, your destiny for quality education. Learning Center, IELTS, TOEFL, SAT. Netcotech, quality advice for quality education since 2003. Advait Mark Putali Sadak, Kathmandu. Phone 424-1213. एउटा सानो कार्यदल अथवा कुनै एउटा टास्क फोर्स जस्तो बनाएर टाइप गर्दाखेरि पक्कै पनि त्यो इपिजेडभित्र हडताल गर्न पाइँदैन हो र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पक्षमै वाणिज्य मन्त्रालयको चाहिँ नीति सदैव त्यतातिर केन्द्रित रहेको नै छ नेपाल सरकारले बोलेको कुरा प्रतिबद्ध गर्नु पर्यो मित्रपति स्वागत छ कार्यक्रम बिहानको आयोजनमा दर्शकबिन कम आयको तथा विपन्न वर्गलाई स्वरोजगार व्यवसाय सञ्चालन गर्ने समूहको उत्तरदायित्वमा लिने झिटोलाई कर्जा लघु वित्त पनि नेपालमा फस्टाउँदै गएको छ लघु वित्तको लागि बैङ्कहरू एकाधार गर्न पनि समस्या र साना आकारका कारोबार गर्न झमेला हुने भएकाले सरकारीबाट लघु वित्तको कुरा उठ्नु स्वाभाविक मानिन्छ तर यसका आफ्नै चुनौती र समस्याहरू पनि देखा पर्दै गइरहेका छन् यसै सम्बन्धी तयार पारिएको दोस्रो रिपोर्ट अबको प्रस्तुतिमा कम आय स्रोत अथवा स्रोत रहित विपन्न वर्गलाई स्वरोजगारमूलक व्यवसाय सञ्चालन गर्न
समूहको उत्तरदायित्वमा दिइने धितरोहित कर्जालाई लघुवित्त सेवा र त्यस्ता सेवा प्रदान गर्ने औपचारिक संस्थालाई लघुवित्त संस्था भनिन्छ। अझ विस्तृत अर्थमा ऋण मात्र नभएर लघु बचत र लघु बिमाको साथै रकमान्तर तथा अन्यत्रबाट प्राप्त रकम भुक्तानी जस्ता सेवालाई समग्रमा लघुवित्त सेवा भनेर परिभाषा गरिएको छ। लघुवित्तको लागि ब्याङ्कहरूले कारोबार गर्न पनि समस्या र साना आकारका कारोबार गर्न झमेला हुने भएकाले सहकारीबाट लघुवित्तको कुराहरू उठ्नु स्वाभाविक हो। सहकारीहरू सबैले लघुवित्त कारोबार गर्नु नपर्ने तर लघुवित्त कारोबार गर्ने सबै सहकारी भएको धारणा राख्नुहुन्छ राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडाल। मान्छेहरूले बुझ्ने गर्छन्, हरेक सहकार्यलाई सहकारी हो कि भन्ने बुझ्ने गर्छन्। जस्तो नेपालमै धेरै लेखाइ बुझाइमा होइन धर्मकारीलाई, गुठीलाई, पर्मलाई, ऐँचो पैँचोलाई पनि सहकारी हो कि भन्ने ढङ्गले लेख्ने बुझ्ने गरिन्छ। त्यस्तो होइन, हरेक सहकार्य सहकारी होइन, तर सहकार्य बिना सहकारीको चाहिँ अस्तित्वै हुँदैन। यसलाई त्यसरी बुझ्नु राम्रो हुन्छ। अब माइक्रो फाइनेन्स र सहकारी भनेको चाहिँ, माइक्रो फाइनेन्स भनेको सानो मात्राको चाहिँ अत्यन्त आर्थिक रूपले विपन्न समुदायहरूमा समूह समूह मिलेर गरिने कामको निम्ति दिइने ऋणलाई माइक्रो फाइनेन्स भनिन्छन्। र त्यो चाहिँ नेपालका करिब चाहिँ 72 ऋण सहकारीको कारोबार गर्ने 12,000 भन्दा बढी संस्थाहरू छन्, 27,000 मध्ये तिनले आखिरमा आधारभूत तहका ती थोरै पुँजीवालको बिचमै लगानी गरेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुरका केही ठुला सहकारीको अलि भिन्न होला, तर आम रूपमा देशभरि चाहिँ त्यही ढङ्गले गएको छ। दार्चुलादेखि लिएर ताप्लिङसम्म, त्यसै गरी चाहिँ सुर्खेतदेखि लिएर चाहिँ इलामसम्ममा हामी त्यही पाउँछौँ। झापादेखि दोधरा चाँदनी, महाकाली पारी दोधरा चाँदनीका सहकारीमा पनि म गएर हेरेको छु, र चाहिँ यता झापाको सिमानासम्म पनि त्यही ढङ्गले गएको छ। तर माइक्रो फाइनेन्स भनेको चाहिँ सानो मात्राको कारोबार गर्नेलाई, सानो मात्राको पुँजी जुन ब्याङ्कले गर्न सक्दैन त्यसलाई अगाडि बढाउने हो। त्यो चाहिँ आम रूपमा नेपालका 72 ऋण सहकारी, कृषि सहकारी र बहुद्देश्य सहकारीले पनि माइक्रो फाइनेन्सको कामहरू गरेका छन्। तर माइक्रो फाइनेन्स मात्रै भनिने विषय र सहकारी भन्ने चाहिँ दार्शनिक हिसाबले, सिद्धान्तको हिसाबले केही भिन्न छ। सहकारीले माइक्रो फाइनेन्सको कारोबार गर्छ, तर माइक्रो फाइनेन्स मात्रै कारोबार गर्नेले सहकारीको काम चाहिँ गर्न सक्दैन। सहकारीको चाहिँ त्यसका निश्चित विधि विधान छ। सहकारी कार्यालयमा दर्ता हुनु पर्यो, सहकारीका सात सिद्धान्तलाई त्यसले पालना गर्नु पर्यो, सहकारीको दर्शन, मूल्य, मान्यता, आचरण, कार्यशैलीलाई पालना गर्नु पर्यो, र त्यसको चाहिँ फेरि लगानीको मुनाफाको निश्चित प्रतिशत भनेको चाहिँ सञ्चित कोषमा राख्नुपर्छ, तालिम प्रशिक्षणको निम्ति राख्नुपर्ने हुन्छ, र चाहिँ अब यी अब त्यो अरू तमाम खालका विधि प्रविधिहरू चाहिँ सहकारीका छन्। तर माइक्रो फाइनेन्सको मात्रै काम गर्ने ठाउँमा त्यो समस्या, त्यो गरिनुपर्ने हुँदैन। तर बच्चा ऋण सहकारीको कारोबार गर्ने जुनसुकै सहकारीले पनि माइक्रो फाइनेन्सको काम चाहिँ गर्न सक्छ र गरिरहेको छ, र त्यसमा राम्रो रिजल्ट पनि आएको छ। लघुवित्त सेवाबारे अहिले व्यापक चर्चा भइरहे पनि यसको सुरुवात 18 शताब्दीमा युरोपबाट भएको थियो। साना किसान बचत तथा ऋण सहकारी, पिपुल्स ब्याङ्क, ऋण सङ्घ जस्ता संस्थाहरू यसका उदाहरण हुन्। लघुवित्त कार्यक्रम संसारभर विभिन्न समयमा विभिन्न तरिकाले सञ्चालन हुँदै आएको छ। सन् 1950 1970 बिचमा विकासोन्मुख मुलुकका सरकार र दात्री संस्थाहरूले साना तथा सीमान्त किसानलाई ऋण दिएर कृषि उत्पादन र उनीहरूको आमदानी बढाउन साना किसान विकास आयोजनाको सुरुवात गरे। पछि गएर 70 दशकमा बङ्गलादेशका मोहम्मद युनुसले साना किसान भन्ने परिभाषालाई नै गलत साबित गरी थोरै भए पनि जग्गा हुनेलाई साना किसान भनिन्छ तर जग्गा नै नहुने गरिबले के धितो राख्ने र कसरी आमदानी बढाउने भन्ने प्रश्न राख्दै उनले बिना धितो ऋण दिने ग्रामीण कर्जा कार्यक्रमको सुरुवात गरे। साना किसान सहकारीहरूले पनि अहिले 100% कर्जा परिचालन लघुवित्त मानिरहेको र कृषकहरू लाभान्वित भएको दावी गर्नुहुन्छ साना किसान विकास ब्याङ्क लिमिटेडका कार्यक्रम निर्देशक कृष्ण लामी छाने। कमर्सियल र ठुला ब्याङ्क वित्तीय संस्थाले ठुलो कर्जा लगानी गर्नलाई उनीहरूको अपरेटिङ कस्ट र उनीहरूको जनशक्ति परिचालन गर्ने त्यो विभिन्न कारणले गर्दाखेरि सानो सानो कारोबारहरूमा उनीहरूको ध्यान पुग्नु हुँदैन र माइक्रो र धेरै मान्छे अलिकति निम्न आय स्तर भएका छन् गाउँमा र त्यो मान्छेहरूलाई ऋण लगानी गर्ने त अरू सङ्घ संस्था हुँदैन। संस्थागत कर्जा पुर्याउनुको लागि त सहकारी संस्था या लघुवित्त सेवा वितरण दिने संस्था नै त्यहाँ उपस्थित हुनुपर्छ। यो सानो कर्जाको लागि चाहिँ सानै किसिमको कर्जाहरू व्यवस्थापन गर्ने संस्थाहरू नै पुग्नुपर्ने हुँदा
सहकारीहरूको चाहिँ यो लघुवित्तमा ठुलो भूमिका रहन्छ भन्ने लाग्छ। लघुवित्त कार्यक्रममा विभिन्न चुनौती नभएका होइनन्, तर पनि यसको सफलताले व्यापकता पाइसकेको छ। लघुवित्त प्रणालीको बारे चर्चा गरिरहँदा स्थानीय स्तरमा पहुँच पुगेका सहकारीको माध्यमबाट नै बिमा सेवा विस्तार गर्नुपर्ने विषयमा उठिरहेको आवाजलाई अलग गर्न सकिँदैन। साना कर्जा कार्यक्रमको प्रभावकारिता भनेको कर्जाको सदुपयोगमा निर्भर हुने कुरा हो। गरिबीको मापदण्ड भन्दा तल रहेका विपन्न, अशिक्षित र विशेष खालको सिप नभएका समुदायसँग कारोबार गर्ने भएकाले उनीहरूमाथि आइपर्ने धन सम्पत्ति, कृषि तथा पशुधन लगायत व्यवसायको आकस्मिक क्षतिको सामना गर्ने क्षमता उनीहरूमा हुँदैन। त्यस्ता व्यवसायको जोखिम व्यवस्थापनको निमित्त उनीहरूलाई कानुनी तवरबाट आर्थिक सामाजिक सुरक्षा दिनुपर्दछ। ग्रामीण क्षेत्रमा लघु कर्जाको माग सबैभन्दा बढी पशुधन व्यवसायमा भएको पाइन्छ भने अर्कोतिर पशुधनको क्षतिबाट विपन्न कृषकहरू नाजुक अवस्थामा पुगिरहेका छन्। तसर्थ लघु कर्जाको प्रभावकारितालाई बढाउन र यसको पहुँच गरिबसम्म पुर्याउने हो भने सहकारीको माध्यमबाट पशु र कुखुरा पालन, किराना पसल, रिक्सा, ठेलागाला लगायत खेती बालीको समेत बिमा हुन आवश्यक भएको बताउनुहुन्छ राष्ट्रिय सहकारी संघका अध्यक्ष बराल। धेरै सहकारी हुँदाखेरि पनि अझै 48% भनेको साउ महाजनको सहसापटमा चल्नु परिरहेको छ, तर हामीले राष्ट्रिय सहकारी संघले को अगुवाईमा सबै स्टेक होल्डर, सरकार, सबै सहकारी विभाग, बोर्ड, मन्त्रालय सबै भएर हामीले चाहिँ 5 वर्षीय रणनीति तयार पारेका छौँ। त्यसमा आगामी यो गत श्रावण 1 गतेबाट सुरु हुने 5 वर्ष अवधिमा नेपाली जनताले, सम्पूर्ण नागरिकले चाहिँ संस्थागत वित्तीय कारोबार गर्न सक्ने गरी सहकारीले आफ्नो कदम अगाडि बढाउनेछ। अहिले 40 लाख सेयर सदस्य भएकोमा त्यसलाई कम्तीमा 1 करोड पुर्याउनेछ। अहिले जुन गाविसमा सहकारी छैन त्यहाँ सहकारी स्थापित गर्न प्रेरित गर्नेछ, जहाँ कमजोर छ त्यहाँ सबल बनाउन प्रयत्न गर्नेछ, र जहाँ चाहिँ धेरै छन् एउटै गाविसमा त्यसलाई एकीकरण गरेर सशक्त सहकारी निर्माण गर्ने अभियान अगाडि बढाउने अठोट गरेको छ। त्यसले गर्दाखेरि चाहिँ सहकारीले अझै पनि गर्नुपर्ने धेरै बाँकी छ। अहिले वित्तीय कारोबारमा सहकारीको योगदान 18% छ भने हामी आगामी 5 वर्षभित्र सिँगै देशको वित्तीय कारोबारमा 40%भन्दा माथि सहकारीको कारोबार पुर्याउने लक्ष्य राखेका छौँ, र त्यही अनुसार अहिले पश्चिम जिल्लामा हाम्रा गतिविधिहरू पनि अगाडि बढिरहेको छ। सहकारीलाई वास्तवमै सहकारीको लागि उपयोग गरेर अगाडि बढ्ने हो भने यसको महत्व अझ बढ्दै जानेमा कसैको दुई मत नहोला। Sponsored by Sudip Enterprises, Chinatown, Kathmandu. यतिका पैसा कहाँबाट ल्याउँ? कुरा कुरा त सुन, पैसा छैन रे। तर हेलो हेलो, यिनीहरूको लागि मैले के मात्र गरिनँ? पार्टी भने भए तुरन्त आइहाल्थे। अहिले पैसा छैन भन्दा चाहिँ के खोज्छ? तुरन्त गरेर छैन। बाबा बाबा, म बार्बी नकिन्ने। कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न। बचत गरौँ ग्लोबल आइएमई ब्याङ्क। Cooking is my profession. I am here to teach the culinary art teachers and as well for the students to teach them the global standard in hospitality and in the kitchen. Eat because I care. एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ, जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन्। एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ। एलोभेरा यानि कि घिउ कुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनुपर्ने हुन्छ, र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने, त्यस्तै हरेक 6 देखि 9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ, जुन बिरुवा किसानले हरेक 6 देखि 9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन्। विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ। घिउकुमारीका वस्तुहरूबाट, घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्।
सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ। एलोभेराको पात उत्पादन बाली रोपेको एक वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक चार चार महिनामा पात र छदेखि नौ महिनामा बिरुवाबाट आमदानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ। नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ। आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हकिम चोकमा फोन 055-520-630 वा 528-771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01-44-85-818 सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउनुहोस्। सरकारी र लघु वित्त क्षेत्रको विद्यमान संस्थागत उपस्थिति हेर्दा यो क्षेत्रमा निकै प्रतिस्पर्धा रहेको देखिन्छ। वाणिज्य बैङ्क, विकास बैङ्क र वित्त कम्पनी बीच पनि सहकारी र लघु वित्तको क्षेत्रमा निकै प्रतिस्पर्धा छ। अबको चुनौती भनेको संस्थागत विस्तारभन्दा कसरी दिगो र भरपर्दो लघु वित्तीय सेवा पुर्याउने भन्ने रहेको छ। यसै सम्बन्धी तयार पारिएको तेस्रो रिपोर्ट कार्यक्रम विवरणमा विभिन्न ठूला सहकारी र लघु वित्त क्षेत्रको विद्यमान संस्थागत उपस्थिति हेर्दा यो क्षेत्रमा निकै प्रतिस्पर्धा रहेको अनुभूत हुन्छ। संस्थागत उपस्थितिकै कुरा गर्दा केन्द्रीय बैङ्कबाट इजाजत प्राप्त लघु वित्त विकास बैङ्करको संख्या 2070 असारसम्म 31 पुगेको छ। यो बाहेक सीमित बैङ्किङ कारोबार गर्ने 35 गैर सरकारी संस्थाले पनि लघु वित्तीय कारोबार नै गर्दै आएका छन्। करिब 13,000 संख्यामा रहेका बचत तथा ऋण सहकारी संस्था पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यसै क्षेत्रमा सरेक छन्। यो क्षेत्रमा वाणिज्य बैङ्क, विकास बैङ्क र वित्तीय कम्पनी बीच पनि निकै प्रतिस्पर्धा छ। अहिले चाहिँ जति पनि सुगम क्षेत्रमा छ त्यहाँ चाहिँ लघु वित्त सेवा दिने संस्थाहरूको चाहिँ अलिकति उपस्थिति बाक्लो छ। बाक्लो भएको कारणले गर्दाखेरि अलिकति राम्रो संस्था पाएपछि अनिखेरि त्यसमै राम्रो संस्था र राम्रो चाहिँ लघु वित्त कारोबार गर्ने सदस्य पाएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ अलिकति दोहोरो ऋणको कारोबारको त्यो एउटा चुनौती छ र अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि कतै कतै तराई क्षेत्र र सुगम क्षेत्रमा चाहिँ त्यस्तो खालको चाहिँ कतै कतै देखिन थालिसकेका छन् र दोहोरो ऋणको मारले गर्दाखेरि चाहिँ के हुन्छ भने एकातिर यो लघु वित्त सेवा दिने ब्याङ्क वित्तीय संस्था पनि लाई पनि घाटा पर्छ, अर्कोतिर चाहिँ जुन त्यो गरिब विपन्न हो ऊ ऋणको भारमा चाहिँ बढी पर्ने चाहिँ चुनौती चाहिँ बढी देखिएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति मिलाउनु पर्ने खालको चाहिँ अवस्था चाहिँ देखिएको छ अहिले। यो क्षेत्रमा अबको चुनौती भनेको संस्थागत विस्तारभन्दा कसरी दिगो र भरपर्दो लघु वित्तीय सेवा पुर्याउने भन्ने नै रहेको छ। बितेको दुई दशकभित्र लघु वित्तीय क्षेत्रमा यतिका धेरै संस्थाहरू देखिए पनि यस क्षेत्रमा कायम रहेको लघु कर्जाको ब्याज दर घट्न सकेको छैन। आगामी दिनमा यो क्षेत्रको ब्याज दरलाई प्रतिस्पर्धी र सहज बनाइराख्नु अर्को प्रमुख चुनौती रहेको छ। यस क्षेत्रमा लागेका र लाग्ने संस्थाहरूले लघु कर्जाको वर्तमान रिटेल ब्याज दर 20% भन्दा तल झार्न सक्नुपर्छ। नेपालको लघु वित्त क्षेत्र भन्नाले संस्थागत उपस्थिति, यसको नीतिगत र कानुनी व्यवस्था एवं नियमन, अनुगमन र सुपरिवेक्षणको व्यवस्थालाई समग्र रूपमा बुझाउँछ। यसका अतिरिक्त यस क्षेत्रमा उपलब्ध सेवा र सेवाग्राहीको उपस्थिति एवं स्रोत र साधनको उपलब्धतालाई पनि हेर्नुपर्ने हुन्छ। यी विषयमा निकै काम भएका छन्। तथापि यस क्षेत्रमा दोहोरो बौल कर्जाको समस्या, असल ग्राहकलाई स्तर उन्नतिको खाँचो, सहज साधन प्राप्तिमा कठिनाई, दिगो प्रकारको लघु वित्तीय सेवाको अभाव, संस्थागत सुशासनको अभाव लगायत थुप्रै चुनौती विद्यमान रहेको यथार्थ प्रस्तुत गर्नुहुन्छ साना किसान विकास बैङ्कका कार्यक्रम निर्देशक कृष्ण लामी छाने। यो साना किसान विकास कार्यक्रम छ 2032-33 सालदेखि सुरु भएको 32-33 सालमा इन्ट्री गरेको मान्छे अहिले पनि टोपी फाटेकै हुनुपर्छ भन्ने मान्यता राख्नु भएन। हामीले चाहिँ उनीहरूलाई चाहिँ अलिकति उनीहरूको आर्थिक र सामाजिक जीवनमै सुधार ल्याउने हाम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि कमसेकम साना किसान विकास कार्यक्रममा छिरिसकेपछि 4-5 वर्षमा चाहिँ ऊ चाहिँ गरिबबाट अलिकति माथिल्लो वर्गमा चाहिँ ऊ जानुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र त्यसरी हेर्दाखेरि अहिले खालि हाम्रो साना किसान माइक्रो फाइनेन्सको कारणले मात्र नभइकन सडकको विस्तार, बिजुलीको विस्तार,
अनि फेरि चाहिँ यो प्रविधि सूचना प्रविधिमा आएको चाहिँ परिवर्तन अनि त्यसपछि वैदेशिक रोजगार यी विभिन्न कारणले पनि मान्छेको चाहिँ अहिले गाउँमा केहीको आर्थिक अवस्थामा चाहिँ सुधार भएको छ र त्यसरी प्रवेश गरेको अवस्था प्रवेश गर्ने सम्बन्ध बेलामा चाहिँ ऊ साना किसानकै उसको चाहिँ आर्थिक अवस्थालाई विश्लेषण गरेर नै इन्टिग्रेट उसको हुन्छ तर प्रवेश गरिसकेपछि उसको उन्नति चाहिँ भएको अवस्था चाहिँ छ र ठुलो किसानहरूले नै यो धेरै चाहिँ रिसोर्सहरू चाहिँ हडप गरे भन्ने अवस्था चाहिँ देखिहाल्छ। विपन्नलाई आर्थिक रूपमा सक्षम बनाउने उद्देश्य लिएका लघु वित्तीय संस्थाले पक्कै पनि आफ्नो लक्ष्यतर्फ अगाडि बढ्न हिचकिचाउनु हुँदैन। लघु वित्तलाई गरिबी निवारणसँग जोडेर हेर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घको सहस्राब्दी विकास लक्ष्य 2015 समय अवधि सकिन अब धेरै दिन छैन। नेपालमा पनि गरिबीको आँकडा विगत 2 दशकमा निकै नै घटेको छ। यसमा लघु वित्तले पनि धेरथोर सहयोग गरेको हुनुपर्छ तर यसको खासै अध्ययन हुन सकेको देखिँदैन। नेपालमा लघु वित्तीय सेवाले के र कति गरिबी निवारण भयो अब यसतर्फ पनि कदम चाल्ने हो कि। कतिपय देशमा राज्यले सहकारीलाई गैर कानुनी ठान्दा ठान्दै पनि नागरिकहरूको सकारात्मक काम गरेर स्थापित भएका उदाहरण छन् भने नेपालमा राज्यद्वारा सहकारी क्षेत्रको अनुगमन नियमन कमजोर रहे भन्ने कुरा उठिरहने विषय भनेको छ। ठोस कार्यक्रम सहित मूल्य मान्यता र सिद्धान्त निष्ठ सहकारी व्यवहार आवश्यक हुन्छ। मूल्य मान्यता र सिद्धान्त च्युत भएर व्यक्तिगत लाभका निम्ति सहकारीको नामलाई जथाभावी दुरुपयोग गरेर छुट दिइरहने हो भने त्यसप्रति जनविश्वास गुम्दै जाने निश्चित छ। आज जुन उचाइमा नेपालको सहकारी आन्दोलन पुगेको छ त्यसलाई कायम राख्दै अघि बढ्न केही अप्रिय निर्णय लिनुपर्छ भने पनि यसका अभियन्ताहरूले हिम्मत भने गर्नेपर्छ। अवश्य भोलि विविध श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। हामी सबैको कल्याण होस्। Brought to you by बचत गरौँ ग्लोबल आइएमई ब्याङ्क।